आइतबार पोखरामा दुर्घटना भएको येती एयरलाइन्सको विमानको ब्ल्याक बक्स भेटिएको छ। नेपाल नागरिक उद्यान प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले आज बिहान ब्ल्याक बक्स भेटिएको जानकारी दिनुभएको छ। ब्ल्याक बक्स विमान दुर्घटनाको कारण पत्ता लगाउन महत्त्वपूर्ण मानिन्छ। ब्ल्याक बक्समा फ्लाइट राडार रेकर्ड र ककपिट भोइस रेकर्ड हुन्छ। प्रवक्ता निरौलाका अनुसार ब्ल्याक बक्स नेपाली सेनालाई बुझाइएको छ। उक्त ब्ल्याक बक्स आजै काठमाडौँ ल्याउने र दुर्घटना जाँच आयोगलाई बुझाउने प्राधिकरणको भनाइरहेको छ।